त्यो जाँदैछौँ होइन अब हिँड्यौँ गाइज हिँड्यौँ हिँड्यौँ टुर गाइज पिकनिक टुर जे भने नि त्यही हो गाइज हामी चाहिँ बढ्दैछौँ है जाँदैछौँ गाइज हामी होइन के हो फ्रेन्डली फ्रेस हाउस भन्यो यहाँ पस्न रोकेको छ भने साथी भाइको
योबाट चाहिँ पुग्छ होइन लेटाङ तर हामी योबाट गएनौँ बजार आइपुग्यौँ है लेटाङ बजार होइन मैले त पाहाड देखिसकेँ तलै तेरो मेरो सिधा गएको छैन पुरै ठिकको लेटाङबाट हामी देख्छौँ A little longer than a few minutes later. पाइलै जालिँदैन जवानी भरेर एक एकवटा छिटो केटाहरू के भयो 52 माइला खोइ मान्छे पाडे मात्रै हो क्या नाम कस्तो ए उतै यहाँ उतै अलिअलि त खाइयो नि त हाम्रो सबिन गिरी माथिको भ्युज देखाऊ साथीहरू लाइक कमेन्ट सब्सक्राइब सब थोक गरिदिनु होला हामी यहाँ कुन ठाउँमा आएको छौँ भन्दाखेरि लेटाङको पारिपट्टिको जङ्गलको छेउमा एउटा बस्ती लस्कारै धेरै राम्रो ठाउँ छ तपाईँहरू पनि आउनु होला के भन्न चाहनुहुन्छ एकदम गर्नु छ केराबारी हेर्नुहोस् यहाँनिर कस्तो केराबारी गाइज सबै
हाम्रो राजा आउँदैछ होइन छवे राजा पछाडि आउँदै आउँदैछ ल बिस्तारै आऊ है राजा केही छैन हामी चाहिँ अब अहिले पुरा घुम्दैछौँ होइन यताउति होइन अब हल्का रमाइलोको लागि अब यहाँ होइन अब देखाउने चिज पनि त्यस्तो खासै केही छैन हेर्छ कि राम्रो ठाउँहरू त्यही भएर जस्ट यस्तै पाहाड मात्र हेर्छ केही छ त्यही भएर पाहाडै पाहाड मात्र छ केही छ यहाँ चाहिँ सबै वरिपरि पाहाडै पाहाड मात्र पाहाड अनि घर बिचा बिचामा त्यस्तो यहाँ केही छैन केही छ परेको ठाउँमा स्विमिङ पुल छ अरे कि स्विमिङ पुल भन्दा हल्का यसो आउने ठाउँ छ अरे कि अब चाहिँ हामी चाहिँ ती जाँदैछौँ होइन अब कस्तो छ होइन त्यो तपाईँलाई म होइन देखाइदिने छु होइन र त्यही हो कुरो अब यहाँ हाम्रो होइन हिमाल भाइको एउटा च्यानल खोलेको रहेछ उसको प्रगति नै राम्रै हुँदैछ अब सबैजनाले लाइक सेयर र कमेन्ट गरिदिनु पऱ्यो त्यही हो सही हो सही हो सही हो अरू केही होइन हजुर अब हिमाल भाइले भर्खरै अब सुरु गरेको डाइरेक्ट पपुलर त हुँदैन बिस्तारै हजुर हजुर त्यही हो गर्छ हजुर थ्याङ्क यू दाइ जेबी दाइ हजुर थ्याङ्क यू जेबी दाइ थ्याङ्क यू यहाँ चाहिँ हल्का बाटो खत्तम रहेछ कि केही छ हेर्नुहोस् यता हेर्नुहोस् यता गाई चाहिँ हेर्नुहोस् यता बाटो यस्तो खत्तम छ कि यहाँनिर एक मिस्टेक त खेल खत्तम मार्कडक्स यस्तो छ नि बाटो त यो हाम्रो सन्जु बाबा सन्जु उफ्रियो त अहिले पानीमा चाहिँ नल सही आउँछ त्यस्तो ठ्याक्क खिचिहालै करा न केटा भात दबाउनु छ भने त करा फेरि त्यो पत्ता चाहिँ उनी पत्ताहरू उयो सार्न धमिलो पनि उता जान्छ बाहिर त्यो पत्ताहरू सार्न ऊ त्यहाँ खोलिस् भने जाम नि हुन्छ क्या पानी जान्छ पानी सकिन्छ फेरि कस्तो सकिन्छ हौ आइरहेको छ यत्रो पानी सकिन कम्ती पानी सकिन्छ अरे यहाँबाट त घरमा जाऊ न उयोबाट घरमा हेर्नु सानो घरमा चिसो भएन हुँदैछ कोही कहाँ धमिलो भयो पानी धमिलो भयो डुब्की लगा न डुब्की लगाएर हराउँदा एकछिन गोर्खा लाने छ भने के बनाउन आँटेको यहाँ पुल बनाउन आँटेको अयो मलाई डुबाए सन्जु आमा रेडी हुँदैछ नि सन्जु सन्जन पुरै रेडी हुँदैछ होइन कस्तो ठिक आइदिएको
मलाई डुबाए त सबैलाई त भरे बोलाएको छ अनि कहाँ हुन्छ खुट्टा ठिरिया क्या तिमीहरूकै लुगा हौ बोलाएको रहेछ मर्ला हान्दैन खतरा तले बस्न गाडी छ भन्दै चाहिँ पाहाडमा एकछिन म नि खिच्छु है फोटो ओ केटा आऊ न के हुँदैन के हुँदैछ नि फेरि सन्जय डुबेको यो कोही हो निग्री ओइ दले अनि हाम्रो यात्रा राजा रानीतिर हुन्छ क्या दले दले ओइ दले अब हाम्रो यात्रा राजा रानीतिर हुन्छ क्या यात्रा अब त्यतै यात्रा हाम्रो राजा रानीतिर लु आइज छिटो आइ त डुबाउँदैन केटा डुबाउने एकचोटी सबैले आइज सञ्जय भाइ नटक ओइ त्यो सञ्जयलाई तान ओइ सञ्जयलाई ओइ ले मजाले आउँदो रहेछ डुब्दैन भाइ ओइ ओइ ए त्यहाँ पनि छ होइन ओइ 12:30 भइसक्यो हामी अब 10 मिनट त्यहाँ पुगेर खाएर 1 बजेको जब चाहिँ हाम्रो होइन राजा रानीको होइन यात्रा सुरु हो होइन गाइस अब चाहिँ हाम्रो होइन यात्रा सुरु भइसक्यो होइन राजा रानीको साथीहरू चाहिँ आउँदैछ होइन मेरो पछि आम्मा माई गॉड बाहुन माइलाले छोड त गाइस पहाड केटीहरू आउँदैछ हेर्नुहोस् यता केटीहरू आउँदैछ उता चाहिँ हाम्रो क्लासको केटीहरू कहीँ चाहिँ पुरै सर्टकट जाँदैछ होइन यहाँनिर देखिस् सर्टकट लिएर कस्तो फिल भइरहेछ एकदम थाकिरहेको छ जाने सर्टकट जाउँ है यहाँबाट गाइस लास्ट थाकिरहेछ होइन दुईजना हामी चाहिँ सबजना थाकिरहेछ हाम्रो ग्रुपहरू हाम्रो साथीहरू सबजना थाकिरहेछ
चाहिँ पुरै सर्टकट दिँदैछु भने अब केटालाई भेट्न मेरो साथी गरेर पुरै पित्तो भयो जाउँ जाउँ बसेर काम फाक भयो फाक सिद्धिम जाउँ न जाउँ ए हाम्रो चाहिँ माथि चढ्ने कार्यक्रम अझै जारी नै छ होइन र हाम्रो दलवीर साथी यहाँ छ पुरा के गर्दैछ मुख धुँदै रहेछ पानी झिका त मस्त कहाँ छ त नि यहाँ चाहिँ पुरै त्यही आएर त पानी खाने धारो रहेछ होइन त्यो खाने हो कि होइन फेरि हो पानीले त हाम्रो जेबी दाइ अघि पुगिसक्ने माथि यसको तिर खोलेको त्यहाँ खाना ब्यागबाट झिकेर सर्टकट कहाँ अहिले सिग्नल झर्छ नि फाक भयो बाटोबाट हिँड्नु ब्यागमा लगाएर ज्याकेट यहाँ पनि पानी यहाँ यत्रो सामान छ पानी बोक्छु नि त यो त अलिक उता छ सालेहरू ओ के हो यो छैन मसित यस्तोबाट जानुपर्ने बेला अब गाई छैन एकछिन भिडियो अफ गर्छु है त होइन कहाँ ज्याकेट पनि लगाएर छ थुक्क मैले ल हिँड म ब्याग बोकिदिन्छु साथीहरू त हेर्नु पुरै तल फाँक भएर बसिरहेछ बाई बाई म चाहिँ पुरै ब्याग बोकेर अब कुदिरहेको छु होइन सकिनँ साँच्ची नै कसम फाँक भएकै हो कस्तो रहेछ कडा यार अब रोकिनु हुँदैन आऊ कमन म्यान छिटो गाइज म तपाईँलाई के भन्न चाहन्छु भने होइन सरी फर होइन अब किनभने अल्छन् मलाई होइन मैले अल्छन् तपाईँहरूलाई जतिवटा नि भ्लग देखाएँ होइन त्यो सबै एकदम अलिक नराम्रो टाइपको थियो होइन भन्दा नि अब पुरै म हिँडेर मैले भ्लग बनाएँ त्यसको लागि एकदम सरी होइन अब नेक्स्ट टाइम अब मैले भ्लग बनाएँ भने चाहिँ पुरै बाइकमा बनाउने होइन कि त साइकलमा बनाउँछु गाइज होइन योपालि चाहिँ नर्साइदिनु होला गाइज दिस इज माई लास्ट माई फर्स्ट भ्लग बाई हिँडेको है त गाइज बाई वकिङ मेरो साथी कसम फाँक भइसक्यो हेर्नुहोस् गाइज भ्यू त सिन तलदेखि आएको गाइज हामी एकदम तलदेखि चाहिँ कति जानुपर्ने हो थाहा छैन है हाम्रो चाहिँ जाउँ हिँड न यस्तो एकछिन रेस्ट हुन्छ नि कुदिहाल्नुपर्छ नि यसो गरेर पुरै स्टामिना घट्छ क्या हिँड न बढाउँदैछु त एकै दिनमा कहाँ भर्छ त
फाइनली गाइस हामी राजारानी भन्ने ठाउँ आइपुग्यौँ होइन। अब हामी केही छिनपछि हामी राजारानी पनि राजारानीको मन्दिर पनि पुग्नेछौँ होइन। फाइनली आइपुग्यो तर बाटो चाहिँ कता त्यही कन्फ्युज छौँ होइन। यतै हुनुपर्छ। ओ फेरि एउटा यतैबाट हो। सही हो सही हो। हाम्रो राति साथीहरू अघि गइसक्यो होला। हुन्छ गाइस पहाडहरू यहाँको घरहरू हेर्नुहोस् बस्तीहरू माथिहरू हेर्नुहोस्। हिँड न किन रोकेको? छैन सञ्जय ओइ त्यो ट्र्याकमा फोहोर लागेको छ टकटक यता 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 त्यता अनि यसरी गाइस यहाँको बाटो अनि बस्तीहरू तल छ तल तल गाइस आइपुग्यो राजारानी भन्ने ठाउँ आइपुग्यो है गाइस। यहाँदेखि अब तल झर्ने यो गेटदेखि तल झर्ने। हाम्रो टिमहरू कहाँ दिनुपर्ने टिकट दिनु पर्दैन। यो चाहिँ भर्याङ होइन सिडी उत्रिँदैछौँ तल। लो छोडिदेऊ होस्। फाइनली पुगिसक्यौँ है। लानु जस्तो पान चाहिँदैन कस्तो के गरेको हौ तिमीले? त्यत्रो बजिरहेको एकजना पनि अकाउँदैन। पसिना केटाहरू सब ओइ निवास त पर्खेर हिँड्न अब त सब छ त। त कागेको भएर त यो खाँदैछ न यार कागे हुन्छ नि हो। ठ्याक्कै हामी 20 मिनट पुग्यो है गाइस। 20 मिनट ढाल्दिनु पर्ने 20 मिनटमा पुग्यो अरे 20 मिनटमा गाइस हाम्रो पनि त्यही लाग्यो। एउटा नै भ्याएको त जस्तो खतक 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 खतक। ओइमा हे सिडी त गाटे। हाम्रो राजा आउँदैछन् होइन सञ्जय राजा। चढ्ने छ माथि पोखरी हेर्नु त्यहाँ माथि चढ्ने छ। अच्छा चढ्ने हो त अब हेर्नुहोस् है गाइस पोखरी यहाँको। ओ राजारानी टेम्पल देखियो है गाइस। राजारानी टेम्पल यो बोटिङ छ हेर्नुहोस् गाइस। यो बोटिङ गर्ने ठाउँ छ। बोटिङ होइन गाइस यहाँ चाहिँ बोटिङ पनि गर्न पाइन्छ। गाइज फाइनल्ली एन्ड रियली फाइनल्ली होइन राजारानी टेम्पल मन्दिर पुग्यौँ होइन। राजारानी मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरू होइन राजारानी मन्दिर।
यसमा भक्तजना यहाँ आइरहेछ हल्का प्रार्थना गरेको होइन चाहिँ अब यहाँ माथि चढ्दैछु होइन यो हाउसमा गइसकेपछि म टपमा जाँदैछु है गाइस अब एकदम टपमा जाँदैछु म अब कति मिनट लाग्यो अर्को चालिङ छ 20 मिनट लाग्छ कति मिनट लाग्यो जम्मा 20 मिनट ल ठिक छ यो गाइस हेर्नुहोस् दामी दामी भ्यू फोटो हान्नु न फोटो फोटो साथी भालो मैना हान्दा फोटो हानिएन ल कहाँ छ कता यो मात्रै हैन त वहाँ भ्याएर वहाँ सबै भ्याएर ओइ बिस्तारै आइज हामी झल्छौँ अनि ओइ फोटो हान तर आइज छाम्नु पर्ने केटाहरू ओइ यता बस्छ न ओइ तले गल्छले एक्टिभ हुन केटाहरू आउँदैछ होइन साथीहरू यस रमाइलो भइरहेछ आजको दिन होइन राणा मेरो नि आइज छिटो बिस्तारै आइज ल गाइस यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ होइन लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब सबै ठोक्नु होला बाई बाई गाइस